मन्त्री लामी छानेको नागरिकता सम्बन्धी मुद्दामाथि संवैधानिक इजलासमा बहस सकियो पूर्वाधार आयोजनामा हुने अन्तर मन्त्रालय समस्या समाधान गर्न सरकारले छुट्टै ऐन ल्याउँदै विकास सहजीकरण ऐनको मस्यौदा अन्तिम चरणमा युक्रेनसँगको युद्धमा अमेरिका र युरोपेल मुलुकको संलग्नता बढ्दै गएको रुसको आरोप मस्को टकराव नेटोसँग पनि सुरु भएको विश्लेषण र पोखरामा आयोजित टाइगर कप भलिबल प्रतियोगिताको पुरुषतर्फ एपिएफ क्लब फाइनलमा प्रवेश नमस्कार कान्तिपुर डायरीका साथमा र समाचार विस्तारमा उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेको नागरिकता सम्बन्धी मुद्दामाथि संवैधानिक इजलासमा बहस सकिएको छ गत बुधबार हेर्दा हेर्दैमा राखिएको मुद्दामाथि संवैधानिक इजलासमा बहस सकिएपछि अन्तिम सुनवाई आजै गर्ने वा अर्को दिन गर्ने भन्नेबारे छलफल भइरहेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रवक्ता पौडेलले अन्तिम फैसलाको तयारी भइरहेकाले आजै आउन सक्ने जानकारी दिनुभयो गृहमन्त्री लामी छानेको नागरिकता पुनः प्राप्त को विवादमा सर्वोच्च अदालतको संवैधानिक इजलासले आज संक्षिप्त सुनवाई गरेको थियो सर्वोच्च अदालतले रिटर्न निवेदकहरूले उठाएको प्रश्न त्यसमा भएको लिखित जवाफ र कानुन व्यवसायहरूले गर पेश गरेको नोट सहित सुनवाईमा उठेका सवालहरूका आधारमा विवाद निरूपण गर्नेछ रिटर्न निवेदकका तर्फबाट बहस गरेका अधिवक्ताले लामी छानेले नाग... अमेरिकी नागरिकता त्यागेपछि नेपालको नागरिकता पुनः प्राप्तिका लागि कुनै पनि प्रक्रियामा नगएको बताएका छन् सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा एमालेको विकल्प खोज्ने संकेत गरेको छ जारी स्थायी कमिति बैठकमा अधिकांश सदस्यहरूले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति खोज्नुपर्ने धारणा राखेसँगै माओवादी केन्द्र गत पुस दसमा एमालेसँग भएको मौखिक सहमति उल्ट्याउने रणनीतिमा पुगेको हो गत पुस दस गते पुष्पकमल दाहाल प्रधानमन्त्रीमा समर्थन गर्दा राष्ट्रपति र सभामुख पद आफ्नो पार्टीले पाउने सहमति भएको एमाले दावी गर्दै आएको छ तर गत पुष छब्बिस गते प्रधानमन्त्रीले विश्वासको मत लिँदा नेपाली काङ्ग्रेसको पनि साथ रहेकाले राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति चयन गर्ने माओवादीको रणनीति छ अहिले अध्यक्ष दाहालको प्रतिवेदनमाथि बोल्ने अधिकांश नेताहरूले बदलिँदो राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै अघि बढ्न नेतृत्वको ध्यानकर्षण गराएका छन् माओवादी केन्द्रको स्थायी कमिटी बैठक वटेश्वरको पेरिस डाँडास्थित पार्टी कार्यालयमा जारी छ पूर्वाधार आयोजनामा देखिने समस्या समाधान गर्न सरकारले छुट्टै ऐन ल्याउने तयारी गरेको छ सडक पूर्वाधार जलविद्युत प्रसारण लाइन सिँचाइ लगायतका आयोजनाको निर्माण कार्यमा हुने अवरोध हटाउन सरकारले विकास सहजीकरण ऐन ल्याउन लागेको हो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अरियालको संयोजकत्वको समितिले तयार पारेको मस्यौदामा सबै मन्त्रालयमा एक चरण सफल भइसकेको ऊर्जा सचिव दिनेश घिमिरेले जानकारी दिनुभयो प्रधानमन्त्री पुष्पकमल दाहालले विकास निर्माणमा हुने अवरोध हटाउन छुट्टै ऐन ल्याउन माताहतका निकायलाई निर्देशन दिनुभएको थियो प्रधानमन्त्री कार्यालयका समन्वयमा ऐनको मस्यौदा निर्माणको काम अन्तिम चरणमा पुगेको उहाँको भनाइ छ यसअघि ऊर्जा मन्त्रालय अन्तर्गतका आयोजनामा वन मन्त्रालयको अवरोध खानेपानी मन्त्रालयमा भौतिक पूर्वाधारको अवरोध जस्ता कारणले अधिकांश आयोजना प्रभावित हुँदै आएका थिए अन्तर मन्त्रालयगत अवरोध हटाउन एवं विकास आयोजनालाई द्रुत गतिमा अघि बढाउन विकास सहजीकरण ऐन ल्याउन लागि हो प्रतिनिधि सभा तथा प्रदेश सभाको प्रत्यक्षतर्फको निर्वाचनमा सहभागी उम्मेद्वारहरूमध्ये अधिकांशले चुनावी खर्च बुझाएको निर्वाचन आयोगले जनाएको छ निर्वाचनमा सहभागी अधिकांश खर्च विवरण आएको आएका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्ले बताउनुभयो उम्मेद्वारले सम्बन्धित जिल्लाका निर्वाचन कार्यालयमा बुझाएको प्रतिवेदनको विवरण आयोग मुख्यालयमा सङ्कलन भइरहेको उपन्यायाधिवक्ता वाग्लेको भनाइ छ गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा खर्च विवरण नबुझाउने उम्मेद्वारलाई जरिवाना गरिएको थियो त्यस्तै सङ्घ र प्रदेशको निर्वाचनमा सहभागी उम्मेद्वारलाई खर्च विवरण बुझाउन निर्वाचन आयोगले ताकेता गर्दै आएको थियो प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनमा एक सय पैसठी तथा प्रदेशसभाको प्रत्यक्ष निर्वाचनमा तिन गरी जम्मा चार सय पन्चानब्बे सिटका लागि पाँच हजार छ सय छत्तिसजना उम्मेद्वार प्रतिस्पर्धामा थिए स्तरको हिलिहाङ गाउँपालिकाको प्रशासकीय भवन निर्माणका लागि बोलपत्र दर्ता गर्दा कृति कागजात पेश गरिएको खुलासा भएको छ बोलपत्रमा तोके अनुसार योग्यता नपुगेको फोटोसपको मद्दतले सम्पादन गरेको कागजात पेश गरेर झुक्याएकाले एएस कन्स्ट्रक्सन प्रणालीसँग गठनका सम्झौता रद्द गरिएको गाउँपालिकाले जनाएको छ गाउँपालिकाले प्रशासकीय भवन निर्माणका लागि दुई हजार अठहत्तरको कार्तिक पन्ध्रमा बोलपत्र आह्वान गरेको थियो ठेकेदार कम्पनीले काठ इटाको काम गरेको अनुभव प्रमाणपत्र कृति भएको महालेखा परीक्षकले पत्ता लगाएका थिए कम्पनीले पुष्पलाल मध्यहाडी लोकमार्ग का आयोजना कार्यालय फिदिमबाट लिएको प्रमाणपत्र किर्ति रहेकाले सार्वजनिक खरिद ऐन अनुसार कारवाही गर्नुपर्ने महालेखा का परीक्षाको प्रतिवेदनमा उल्लेख छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग चालु आर्थिक वर्ष साउनदेखि पुससम्म सत्र अर्ब तिस करोड रुपियाँ विदेशी लगानी प्रस्ताव प्राप्त भएको छ उद्योग विभागको तथ्याङ्क अनुसार एक सय एकतिसवटा उद्योगमा विदेशी लगानी प्रस्ताव गरिएको हो जुन गत वर्षको अर्धवार्षिकको तुलनामा तेह्र अर्ब छब्बिस करोडले कम छ गत वर्ष सोही अवधिमा तिस अर्ब छप्पन करोड रुपियाँ विदेशी लगानीको प्रस्ताव थियो विभागका अनुसार एक सय उनातिसवटा उद्योगमा लगानी प्रस्ताव प्राप्त भएको हो चालु आर्थिक वर्ष सबैभन्दा बढी एक सय दसवटा साना उद्योगमा विदेशी लगानी स्वीकृत भएको छ यस्तै मझौलामा उन्नाइस र ठुलामा दुईवटा उद्योगमा विदेशी लगानी स्वीकृत भएको छ सो उद्योगहरूमा सात हजार आठ सय एकचालिसजनालाई रोजगारी प्रस्ताव गरिएको छ गत वर्ष सोही अवधिमा आठ हजार एक सय छयालिसजनाका लागि रोजगार प्रस्ताव प्राप्त भएको थियो देशमा हालसम्म पाँच हजार छ सय चौसठीवटा विदेशी लगानी स्वीकृत हुँदा चार खर्ब छत्तिस अर्ब रुपैयाँ लगानी प्रस्ताव गरिएको छ उद्योग विभागका अनुसार चालु वर्षमा पेटेन्ट समेत दर्ता भएको छ हालसम्म एकासीवटा पेटेन्ट दर्ता भएको विभागको तथ्याङ्क छ यस्तै गत साउनदेखि पुससम्ममा आठवटा डिजाइन र एक हजार पाँच सय एकाउन्नवटा डिजाइन दर्ता भएको छ ウクライナはアメリカか अब अन्तर्राष्ट्रिय प्रसङ्ग युक्रेन युद्धमा अमेरिका र युरोपेली मुलुकको प्रत्यक्ष संलग्नता बढ्दै गएको रुसले आरोप लगाएको छ पछिल्लो समय युक्रेनलाई अत्याधुनिक हतियार बक्तरबन्द गाडी सहयोग गरेर युद्धमा नेटोले प्रत्यक्ष सहभागी भएको प्रमाणित गरेको रुसको भनाइ छ अमेरिका र जर्मनले युक्रेनलाई दर्जनौ दर बक्तरबन्द गाडी उपलब्ध गराउने घोषणा गरेसँगै रुसको यस्तो प्रतिक्रिया आएको हो क्रेमलेनका प्रवक्ताले हतियार सहयोगबारे निरन्तर विज्ञप्ति जारी गर्नु नै प्रत्यक्ष संलग्नताको आधार पुष्टि भएको रुसको भनाइ छ यसैबीच दक्षिण पूर्वी क्षेत्रमा गुमाएको आफ्नो भूभाग फिर्ताका लागि युक्रेनले आधुनिक हतियार हतियारसहित कैयौं सेना तैनाथ गर्ने बताएको छ रुसले गत फेब्रुअरी चौबिसदेखि युक्रेनमा युद्ध सुरु गरेको हो युक्रेन युद्ध हुँदै पछिल्लो समय मस्को टकराव नेटोसँग पनि सुरु भएको विश्लेषण भएको छ आर्थिक सङ्कट र रा राजनीतिक अस्थिरताका कारण इरानमा शरण लिँदै आएका तीन हजारभन्दा बढी अफगानी शरणार्थीलाई बलपूर्वक स्वदेश फिर्ता पठाइएको छ जनवरी चौबिस र पच्चिसको अवधिमा मात्रै तीन हजार एक सय तेइसजना अफगानी शरणार्थी फिर्ता भएको बताइएको छ इरानले आफ्ना नागरिकलाई बलपूर्वक रूपमा फिर्ता था पठाउन थालेसँगै तालिबान सरकारले अफगानी शरणार्थीप्रति शिष्ट व्यवहार गर्ने भनेको छ अफगानिस्तानमा तालिबान सरकारले सत्ता सम्हालेसँगै उत्पन्न आर्थिक सङ्कट र रा राजनैतिक अस्थिरताका का कारण अधिकांश अफगानी नागरिक देश छाडेर इरानमा शरण लिन पुगेका थिए हाल इरानमा चालिस लाख अफगानी नागरिकले शरण लिएको và tay vì cơ sở अब एउटा खेल प्रसङ्ग विभागीय टोली एपिएफ एप पोखरामा आयोजित तेस्रो टाइगर कप क्लब अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फ फाइनलमा पुगेको छ पहिलो सेमी फाइनलमा अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई तीन शून्यको सोझो सेटमा पराजित गर्दै एपिएफले एप फाइनलको यात्रा तय गरेको हो एपिएफले एप पुलिसमाथि पच्चिस दश पच्चिस एक्काइस र पच्चिस अठारको सेटमा जित निकाल्यो यसैबिच दोस्रो सेमी फाइनलमा त्रिभुवन आर्मी र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ यी दुई टिमबीचको विजेताले उपाधिका लागि फाइनलमा एपिएफ क्लबसँग खेल्नेछ अवशा यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ नवीन र सुरज बिदा हुन्छौं नमस्कार